नमस्कार सम्पूर्णमा आज पनि म हजुरहरूको माझमा उपस्थित भइ नै सकेको छु। सदा चाहिँ हरेक बुधबार हजुरहरूको माझमा म आउने गर्छु। परशुता नारायण विषय कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्ने चाहे साहित्य मनहरूमा, साहित्य अनुरागीहरूमा सबैलाई स्वागत छ। यताबाट जहाँ भए नि, जस्तो अवस्थामा भए नि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ मलाई जानकारी गराउनुहोला। अनि मेरो आवाज कस्तो सुनिराखेको छ अवगत गराउनुहोला मलाई। म आज एउटा सागर सरको गजलको सुरुवातबाट म कार्यक्रम सुरुवात गर्न चाहन्छु। को आफ्नो को पराई महसुस गरियो, को आफ्नो को पराई महसुस गरियो, को आफ्नो को पराई महसुस गरियो, मित्रहरू समय आउँदा भरपुर गरियो। आज जोड्यो भोलि तोड्यो सम्बन्ध, आज जोड्यो भोलि तोड्यो सम्बन्ध, आज जोड्यो भोलि तोड्यो सम्बन्ध, देखावटी प्यारमा परेर त भुल गरियो। मित्रहरू समय आउँदा भरपुर गरियो। मानव हामी एउटै हौं समाज बुझेन, मानव हामी एउटै हौं समाजले बुझेन, मानव हामी एउटै हौं समाजले बुझेन। फेरि मैले छोएको पानी अछुत गरियो, देखावटी प्यारमा परे त भुल गरियो। साहुले मेरै घाँटी च्याप्नलाई हुनुपर्छ, साहुले मेरै घाँटी च्याप्नलाई हुनुपर्छ, साहुले मेरै घाँटी च्याप्नलाई हुनुपर्छ। मेरै दुश्मनहरूलाई एकजुट गरियो, फेरि मैले छोएको पानी अछुत गरियो। घरमा एक छाक टार्ने धौधौ भेटिँदैन, घरमा एक छाक टार्न धौधौ भेइदैन, घरमा एक छाक टार्न धौधौ भेइदैन। गर्न त जिन्दगीमा बहुत दुःख गरियो, मेरो दुश्मनहरूलाई एकजुट गरियो। को आफ्नो को पराई महसुस गरियो, मित्रहरू समय आउँदा भरपुर गरियो। एकदमै पनि हाम्रो सागर विश्वकर्मा यही साहित्य कार्यक्रम मनकलहरका प्रस्तुता सागर विश्वकर्माले चाहिँ यो गजल पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरका साहित्यतिरका पाइलाहरू अगाडि लम्किँदै जाउन् भन्न चाहे। हाम्रो रिजिता दाहालजीले नमन सम्पूर्णमा भन्नुहुन्छ। यताबाट पनि नमन भन्न चाहे मिस तपाईँलाई। हाम्रो विजेता भण्डारी मिसले भन्नु नमस्कार सम्पूर्णमा, नमस्कार यहाँहरूलाई पनि। सुरज खनाल नमस्कार हजुर कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, कार्यक्रममा सम्पूर्णलाई स्वागत छ भन्दै हुनुहुन्छ हाम्रो विजेता भण्डारी ज्यूले। हार्दिक नमन सम्पूर्णलाई, सागर सरलाई पनि नमन भन्न चाहे। नमस्ते सर, अनुराग खड्काले भन्नुहुन्छ। नमस्ते सागर अनुराग सर, मेरो मनको मान्छे। किन आवाज सानो आयो आज भन्दै हुनुहुन्छ। मैले चाहिँ आवाज ठुलै बनाउने कोसिस गरेको छु अनुराग सर है, कस्तो लाग्छ। तर पनि प्रतिक्रिया दिँदै जानु होला भने। नमन प्यारा भन्दै हुनुहुन्छ हाम्रो गणेश सुनार भावुक मान्छे भावुकजीले। नमन प्यारा यताबाट पनि धेरै धेरै सम्झेको छु म यहाँलाई। सबै साथीहरूले पहिलेको जसरी नै माया गर्नुहुन्छ त्यसरी नै गरिदिनु होला, सबैले सेयर गरेर आइदिनु होला भन्न चाहे। अनि आफ्ना कस्तो लाग्छ, के लाग्छ, आफ्ना प्रतिक्रिया कमेन्टमा चाहिँ लेख्न, सुझाव सल्लाह चाहिँ दिन नभुल्नु होला। कस्तो लाग्छ, के लाग्छ, हजुरहरूको सुझाव सल्लाहले हामी अगाडि बढ्नेछौँ। तपाईँहरूले पठाएका मिठा मिठा गजल मुक्तक हामी यहाँबाट आफ्नो आवाजमा सुनाउनेछौँ।
साथै हजुरहरूले यहाँ जोडेर पनि आफ्ना मिठा मिठा गजल वाचन मुक्त वाचन गर्न सक्नुहुनेछ भन्ने चाहिँ यहाँबाट हाम्रो सरोज खनालले हामीलाई एउटा गजल हामीलाई पठाउनु भएको छ। उहाँको गजलमा म आवाज दिने कोसिस गर्छु, कस्तो लाग्छ। सरोज खनाल असम। मनमा सपना भारी बोकेर हिँड्न थालेको छु, मनमा सपनाको भारी बोकेर हिँड्न थालेको छु, मनमा सपनाको भारी बोकेर हिँड्न थालेको छु, अन्धकारबाट पार तर्न मनमा इच्छा पालेको छु। हजारौं दुःख पीर र चोटको व्यथा सहनु पर्यो म पनि, हजारौं दुःख पीर र चोटको व्यथा सहनु पर्यो पनि, हजारौं दुःखको पीर र चोटको व्यथा सहनु पर्यो पनि, प्रगतिको तर्फ मात्र निरन्तर पाइला चालेको छु, प्रगतिको तर्फ मात्र निरन्तर पाइला चालेको छु। अन्धकारबाट पार तर्न मनका इच्छा पालेको छु। दुःख सुख सम्पत्तिले मात्र पनि छुट्याउँदैन, दुःख सुख सम्पत्तिले मात्र पनि छुट्याउँदैन भनी, दुःख सुख सम्पत्तिले मात्र पनि छुट्याउँदैन भनी, मेरो मुटुको माझमा शान्तिको दियो बालेको छु, प्रगतिको तर्फ मात्र निरन्तर पाइला चालेको छु। अहंकारको परिणाम पतनको भन्ने बुझेन मनमा, अहंकारको परिणाम पतन हो भन्ने बुझेन मनमा, अहंकारको परिणाम पतन हो भन्ने बुझेन मनमा, आफ्नैको तिरस्कारने सुबिकोर सम्हाल्ने छु, मेरो मुटु माझमा शान्तिको दियो बालेको छु। दुई दिने जिन्दगीमा प्रेमको महसुस गराउन भनी, दुई दिने जिन्दगीमा प्रेमको महसुस गराउन भनी, दुई दिने जिन्दगीमा प्रेमको महसुस गराउन भनी, इष्टमित्र आफ्ना जनलाई मायाको अँगालेको छु। मनमा सपनाको भारी बोकेर हिँड्न थालेको छु, अन्धकारबाट पार तर्न मनमा इच्छा थालेको छु। एकदमै पनि सरोज खनालजी यसरी नै सदैव तपाईका साहित्यतिर पाइला लम्किँदै जाओस् भन्न चाहे। ऋषिता दाहालले हामीले पनि गजल पठाउनु भएको छ, उहाँको गजलमा आवाज दिने कोसिस गर्छौँ, कस्तो लाग्छ सुझाव सल्लाह दिन नभुल्नु होला। धरती र आकाश सुन्दर हरपल लाग्छ, धरती र आकाश सुन्दर हरपल लाग्छ, धरती र आकाश सुन्दर हरपल लाग्छ, यो सफर मात्रै अचेल असफल लाग्छ। दुःखमा रमाउने बानी भइसक्यो मलाई, दुःखमा रमाउने बानी भइसक्यो मलाई, दुःखमा रमाउने बानी भइसक्यो मलाई, सङ्घर्षको मैदान हिँड्न सरल लाग्छ, मनभित्र यो सफर मात्रै अचेल असफल लाग्छ। मनभित्रका शङ्कास्पद भावना हटाएपछि, मनभित्रका शङ्कास्पद भावना हटाएपछि, मनभित्रका शङ्कास्पद भावना हटाएपछि,
यात्रामा एउटो मान्छे अधेरै असल लाग्छ, संघर्षको मैदान हिँड्न सरल लाग्छ। पत्थर बनाउन सकिन अझै मुटुलाई, पत्थर बनाउन सकिन अझै मुटुलाई, पत्थर बनाउन सकिन अझै मुटुलाई छामेर हेर्छु यो मुटु झन कोमल लाग्छ। अन्तिम शेर, म जन्मसिद्ध यात्रामा एउटा मान्छे धेरै असल लाग्छ, म जन्मसिद्ध नै अन्धो भएर त होला, म जन्मसिद्ध नै अन्धो भएर त होला, म जन्मसिद्ध नै अन्धो भएर त होला, यो दुखीको पहाड पनि समथर लाग्छ। धरती र आकाश सुन्दर हरपल लाग्छ, यो सफर मात्रै अचेल असफल लाग्छ। रचिता दाहाल रामेछाप, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो गजलको लागि। सदैव यसरी नै माया गरिदिनु होला भन्न चाहे यताबाट। हजुरका साहित्यतिरका पाइला अगाडि लम्किँदै जाओस् म यहाँबाट भन्न चाहे। अनि अनुराग सरले आहा आहा भन्दै हुनुहुन्छ, वाह सर भन्दै दिदी कस्तो लाग्छ, के लाग्छ हजुरहरूको प्रतिक्रियाको खाँचो छ हामीहरूलाई। तपाईँहरूले जस्तो प्रतिक्रिया दिनुहुन्छ हामीहरूले त्यस्तै कार्यक्रम अगाडि बढाउने कोसिस गर्नेछु है। तपाईँहरूको प्रतीक्षाका हामी आभारी छौँ। भव्य हुँदैछ भन्दै हुनुहुन्छ हाम्रो अनुराग खड्का सरले। हाम्रो पार्वती श्रेष्ठज्यू पनि उपस्थित हुनुभएको छ। नमन साहित्य अभिवादन सम्पूर्णमा भन्नु छ। नमस्ते पार्वती श्रेष्ठजी, तपाईँलाई यहाँबाट पनि धेरै धेरै मिठो मिठो सम्झना भन्न चाहे। वा आवाज अलिक सानो छ त आज भन्दै हुनुहुन्छ, सायद खाना नखाएर पनि हुनसक्छ होला, सायद आवाज कम। ब्याकग्राउन्डको अलिक ठुलो भयो सर भन्दै हुनुहुन्छ। म कोसिस गर्नेछु, कम गर्नेछु। सर आवाज सानो आयो भन्दै हुनुहुन्छ। हामीलाई चाहिँ आवाजको चाहिँ आज धेरै चाहिँ आइरहेको छ। हाम्रो अनिता सुनार अनु पनि उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै स्वागत छ यहाँ हाम्रो कार्यक्रममा भन्ने चाहे। प्रतिज्ञा आँसुजीले पनि हामीलाई वाचिङ गरिरहनु भएको छ। यहाँहरूलाई पनि धेरै स्वागत छ वाचिङ गर्नुभएकोमा। आवाज अलि सानो आयो भन्दै हुनुहुन्छ हाम्रो सागर विश्वकर्मा सरले। आभार रहे हजुर भन्दै हुनुहुन्छ सरोज खनालले। हाम्रो म्याक्स विश्वकर्माले पनि वाचिङ गरिरहनु भएको छ, धन्यवाद। थकित नाइको आहा यारा भन्ने गजल मिल्छ यहाँ मौलिक भन्ने गजल पठाउनु भयो। थकित नाइको उहाँको गजलमा म आवाज दिने कोसिस गर्छु, कस्तो लाग्छ सर अलि ठुलो गर्नु होला भन्दै हुनुहुन्छ। मैले ठुलो गरिरहेको छु तर सुनिरहेको छैन, त्यो त मलाई थाहा भएन। मैले तर ठुलो चाहिँ यताबाट गरिरहेको छु है, तर पनि म ठुलो गर्ने चाहिँ कोसिस गरिराखेको छु। गजल भन्न मिल्छ त कहाँ मौलिक। यता मलाई फोन आएर चाहिँ धेरै सताइरहेको छ है। मुटुमा बस्नेहरू कता कता थिए, मुटुमा बस्नेहरू कता कता थिए, मुटुमा बस्नेहरू कता कता थिए, आँसुले बगेकाहरू आँखामा थिए। रङ्गीन दुनियाँको रङ्गीन भिडमा, रङ्गीन दुनियाँको रङ्गीन भिडमा, रङ्गीन दुनियाँको रङ्गीन भिडमा मेरो रहर फिक्का फिक्का थिए, सादा थिए, आँसुले बगेका आँखा थिए। एकदमै पनि हेरिरहे घरको छतबाट एका बिहानै, हेरिरहे घरको छतबाट एका बिहानै, हेरिरहे घरको छतबाट एका बिहानै मेरो आँगनीमा मलामे भेला थिए, मेरा रहर फिक्का थिए, सादा थिए। मैले आफैसँग आफैले हारिसके,
मैले आफैले हारिसके मैले आफैले हारिसके बस केही आशा मात्र बचेका थिए मेरै आँगनीमा मलामी भेला भएका थिए एकदमै पनि अन्तिम भर नहुनेले तोडेर गए गुनासो छैन भर नहुनेले तोडेर गए गुनासो छैन भर नहुनेले तोडेर गए गुनासो छैन म अडिक थिए मेरो अडिक बाचा थिए बस केही आशा मात्र बचेका थिए मुटुमा बस्नेहरू कता कता थिए आँसुले बगेका आँसुले बगेकाहरू आँखामा थिए थकित नायक धनगढीबाट यहाँलाई धेरै धेरै धन्यवाद छ एउटा गजलको लागि सदैव यसरी नै माया गरिरहनु होला भन्ने छ यताबाट सधैँ हजुरका साहित्य तिरका पाइला अगाडि लम्किँदै जाओस् भन्न चाहे कसले फोन गर्दै पो छ कि गुरु भन्दै हुनुहुन्छ खोइ छ हजुर त्यसो मनको मान्छे भन्नुभयो छैन नमन सर लगाई सम्पूर्णमा आहा भन्दै हुनुहुन्छ म्याक्स विश्वकर्माले नमस्ते दादा पनि म पनि उपस्थित भए भन्दै हुनुहुन्छ हाम्रो रमिला अरियाल बहिनीले यहाँ स्वागत छ बहिनी तिमीलाई पनि यहाँ धेरै यसरी नै माया गर्नुहोला सरोज खनालले चाहिँ गजल अहिले मेरो चाहिँ आवाज कस्तो आइराखेको छ ठुलो आइरहेको छ सानो आइरहेको छ चाहिँ त्यस्तै कमेन्ट गर्नुहोला भने चाहिँ सुरज खनाल असम भारतबाट उहाँले एउटा मुक्तक छोड्नु भएको छ मनमा अनगन्ती माया भए बोल्न सकिन्न भावनामा शब्दलाई मायाले भुल्न सकिन्न अरूकै मायामा भुल्न आटेको छिन् भन्ने सुने मनमा अनगन्ती माया भए नि बोल्न सकिन्न भावनामा शब्द लगाई मायाले बोल्न सकिन्न अरूकै मायामा फुल्न आटेको छिन् भन्ने सुनि मनभित्र गाठो खुसी साथ खुल्न सकिन ओइ हिरो हाम्रो राम्रो भइरहेछ सर भन्दै हुनुहुन्छ हाम्रो विजेता भण्डारीज्यूले धन्यवाद तर स्वर अलि ठुलो गर्नु होला है भन्दै हुनुहुन्छ अहिले कस्तो लागिरहेको छ सरोज खनालजी मेरो आवाज कस्तो प्रतिक्रिया दिनु होला फेरि पनि नमस्ते सर मिठो सम्झना भन्दै हुनुहुन्छ हाम्रो अनमोल डीसी सरले यहाँलाई पनि स्वागत छ मेरो प्यारो मान्छे है राम्रो भइरहेछ सर राजेश छेत्रीजीले धन्यवाद छ सर आहा भन्दै हुनुहुन्छ हाम्रो अनुराग खड्काले नाचौ नाचौ लाग्ने ब्याक ट्र्याकमा भन्दै हुनुहुन्छ अनमोल डीसी सरले अनमोल डीसी सरले आहा अनिता सुनार अनुले आहा भन्दै हुनुहुन्छ हामीलाई चाहिँ कसैले जोड्ने चाहिँ अनुराग सरलाई चाहिँ म जोड्ने कोसिस गर्छु कस्तो लाग्छ है कस्तो हुन्छ गरिरहनेछु यताबाट सरोज मगर सानी मगर्नेले चाहिँ ओइ हिरो लु बधाई छ है तिमीलाई भन्दै हुनुहुन्छ धन्यवाद मिस हजुरलाई पनि हाम्रो कार्यक्रममा स्वागत छ भन्न चाहन्छु यताबाट हाम्रो देव विश्वकर्माजीले पनि नमस्ते सर नमस्ते सन्चै हुनुहुन्छ हाम्रो प्यारो मान्छे एकदम सर म सन्चै छु तपाईलाई म पनि सन्चै छु हजुरको माया ममतामै भाँचेकै छु भन्नुपर्छ अनि अहिले हजुर चाहिँ कहाँ हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ रुममै छु सर रुमबाट बोलिरहेको छु कामबाट रुममै हेरिरहेको छु लाइभ राम्रो भएको छ कार्यक्रम आज भव्य भएको छ है धन्यवाद मेरो आवाज सुन्नु भएको छ स्पष्टसँग सुनिरहेको छु हजुरको आवाज कार्यक्रम राम्रो भएको छ
म लाइभमा जोड दिनु भएकोमा म धेरै भन्दा धेरै धन्यवादका शब्दहरू बोल्न चाहन्छु हजुरलाई। धन्यवाद। जोड दिनु भएको खुसी लागेको छ हैन। हजुर एकदमै सुरु गर्नुहोस्। आफ्नो प्रतिभा ल्याएको छ भने सुरु गर्न सक्नुहुन्छ। मैले आफ्नो प्रतिभा त अब मैले त्यति लेख्न नभ्याएर मैले लेखेको छैन। म यहाँहरूले यता सेन्ड गर्नु भएको पठाउनु भएको यिनी रचनाहरूलाई वाचन गर्छु है त सर। एकदमै पनि ल। नमस्ते सम्पूर्णमा म तपाईँको माझमा राखेको छु। धेरै साथीहरूले हेर्दै हुनुहुन्छ, सम्पूर्ण साथीहरूलाई धेरै भन्दा धेरै स्वागत छ। मिठो माया, मेरो सम्झना, मेरो व्यक्तिगत तर्फबाट पनि यतिखेरको बसाइमा अनमोल डीसी सरले लेखेर पठाउनु भएको रहेछ, त्यो मुक्तकलाई आवाज दिन चाहन्छु। उहाँको मुक्तक यसरी सुरु भएको छ। केही लेखौँ भन्नु फुर्सद, केही लेखौँ भन्छु फुर्सद नै के भएको होला। केही लेखौँ भन्छु फुर्दैन के भएको होला। उमेर वयस जवानी फुर्दैन के भएको होला। केही लेखौँ भन्छु फुर्दैन के भएको होला। उमेर वयस जवानी फुर्दैन के भएको होला। वल्लो पल्लो घरका सबैको बिहे भइसक्यो। वल्लो पल्लो घरका सबैको बिहे भइसक्यो। मेरो भने लगन पनि जुर्दैन के भएको होला। केही लेखौँ भन्छु फुर्दैन के भएको होला। उमेर वयस जवानी फुर्दैन के भएको होला। निकै मिठो मुक्तक लेखेर पठाउनु भएछ अनमोल डीसी सर, बझाङको साथी, अहिले इन्डियाबाट। धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु उहाँलाई हैन। त्यसै गरेर धेरै साथीहरूले हेर्दै हुनुहुन्छ। सनी मोगर्नी मिस पनि हेर्दै हुनुहुन्छ। धेरै साथीहरूले हेर्दै हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई धेरै भन्दा धेरै स्वागत गर्छौँ। तपाईँहरूले आफ्ना अमूल्य रचनाहरू छोडेर साथ दिनुहोला, सबको सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु यताबाट हैन सर। एकदमै पनि मसँग त्यति धेरै मैले रचना पनि अब म खासै लेख्ने मान्छे पनि होइन, मैले लेखेको पनि छैन। त्यही भएर मैले रचनाहरू नलिएर आएको कारणले म यहाँले सेन्ड गर्नुभएका पठाउनु भएका रचनाहरूलाई आवाज दिएँ हैन। अब अरूलाई पनि पालो पालो सबैलाई जोड्ने प्रयास गर्नुहोला तपाईँले। अब छुट्यौँ है त कार्यक्रमबाट। हजुर ल हुन्छ, बिदा हुँदैछ। ल हजुर आउनुभयो, कार्यक्रमको शोभा बढाइदिनु भयो, धेरै धेरै धन्यवाद। सधैँ यसरी नै माया गर्नुहोला भन्ने चाहिँ है सर। सधैँ तपाईँले पाइलाहरू अगाडि बढ्दै जाउनु भन्ने छ यताबाट। हजुरलाई भव्य भव्य शुभकामना छ भन्ने छ यताबाट है। धन्यवाद सर, धन्यवाद। नमस्कार है। अहिले हाम्रो आउनुभएको प्यारो मित्र अनुराग खड्का सर आउनुभएको थियो। उहाँले धेरै धेरै हाम्रो अनमोल डीसी सरको चाहिँ मुक्तक वाचन गर्न गएर जानुभएको छ। अनि स्वागत छ मिस, हाम्रो अनमोल डीसी सरलाई चाहिँ जोड्ने कोसिस गर्नेछौँ। हुन्छ सर, हुन्छ, चाँडै भन्नुहुन्छ भन्दै हुनुहुन्छ। ल मलाई जोड्नु सर, जवाब कडा गजल भन्दै हुनुहुन्छ। छिटो छिटो सर खोज्नु। हाम्रो विजेता भण्डारी मिसले चाहिँ गजल भेज्नु सेन्ड गर्नुभएको छ। उहाँको गजलमा चाहिँ म आवाज दिने प्रयास गर्छु, कस्तो लाग्छ। भिजेको छ आँखा दुखेको नसोच्नु, भिजेको छ आँखा दुखेको नसोच्नु, भिजेको छ आँखा दुखेको नसोच्नु, गुनासो हुँदैन झुकेको नसोच्नु। आहा, सलाई पर्खेर बसेको छु चुलो हो। सलाई पर्खेर बसेको छ चुलो हो। सलाई पर्खेर बसेको छ चुलो हो। नहेरी उसैलाई ढुकेको नसोच्नु, गुनासो हुँदैमा झुकेको नसोच्नु। आहा, बिचैमा हरायो डरायो भिकारी, बिचैमा हरायो डरायो भिकारी, बिचैमा हरायो डरायो भिकारी।
कसैले नि देखे लुकेको नसोच्नु, नहेरी उसलाई ढुकेको नसोच्नु। आहा, बनाई पराई झरेको थिए पात, बनाई पराई झरेको थियो पात, बनाई पराई झरेको थियो पात, तिमीले बुटोलाई सुकेको नसोच्नु, बोटलाई सुकेको नसोच्नु, कसैले नि देखे लुकेको नसोच्नु। आहा, अभागी छ भाग्य अगाडि यो मुहार, अभागी छ यो मुहार, अभागी छ भाग्य अगाडि यो मुहार, फुटेको छ ऐना चुकेको नसोच्नु, तिमीले बुटोलाई सुकेको नसोच्नु। आहा, भिजेको छ आँखा दुखेको नसोच्नु, गुनासो हुँदैमा झोडु झुकेको छ नसोच्नु। आहा, एकदमै पनि गजल बाँकी थियो। अर्को गजल छ, यो रहेछ। हामी अनमोल ऋषि सरलाई चाहिँ जोड्ने कोसिस गर्नेछौँ। अनमोल ऋषि सर चाहिँ कहाँ जानुभयो? हामी सागर सरलाई जोड्ने कोसिस गर्छौँ, सायद हुन्छ भने उहाँ जोडिन सक्नुहुन्छ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया चाहिँ दिन नपर्नु होला सबैलाई। जसले जोडिन चाहनुहुन्छ उहाँले चाहिँ हामीलाई कमेन्टमा भन्न सक्नुहुन्छ मलाई जोड्नु भनेर, हामी जोड्ने छौँ उहाँलाई। फेरि पनि स्वागत छ। म हजुरहरूको कार्यक्रम मनका लहर लिएर उपस्थित भइसके हुने गर्छु। सधैँ हप्तामा 6 दिन आउने गर्छु। हामीले सागर सरलाई जोड्ने चाहिँ कोसिस गरेका छु। एकदमै पनि कस्तो लागिरहेछ, के लागिरहेको छ? म एउटा गजल वाचन गर्न गइरहेको छु हाम्रो सागर सरको। सागर सरको चाहिँ हामी गजल वाचन गराउँछौँ। हामीलाई पठाउनु भएको छ। कहिले वार त कहिले पारमा चलिरह्यो, कहिले वार त कहिले पारमा चलिरह्यो, कहिले वार त कहिले पारमा चलिरह्यो, माझीको जिन्दगी किनारमा चलिरह्यो, कसैले बीच सफरमा छाडी गएपछि, कसैले बीच सफरमा छाडेर गएपछि, कसैले बीच सफरमा छाडेर गएपछि, जिन्दगी मदिराकै आधारमा चलिरह्यो, माझीको जिन्दगी किनारामा चलिरह्यो। जसले वृद्ध आश्रम छोड्यो बा आमा, जसले वृद्ध आश्रममा छोड्यो आमा बा, जसले वृद्ध आश्रममा छोड्यो आमा बा, आज उसैको चर्चा बजारमा चलिरह्यो, जिन्दगी मदिराकै आधारमा चलिरह्यो। दिन रात बित्यो सपना साकार भएन, दिन रात बित्यो सपना साकार भएन, दिन रात बित्यो सपना साकार भएन, दिन रात बित्यो सपना साकार समय पनि क्या हतारमा चलिरह्यो, आज उसैको चर्चा बजारमा चलिरह्यो। धनीलाई पो दिन रात एकनास लाग्छ, धनीलाई पो दिन रात एकनासो लाग्छ,
धनीलाई पो दिनरात एकनासो लाग्छ। गरिबीको झुप्रो अन्धकार चलिरह्यो, यो समय पनि क्या हतार हतारमा चलिरह्यो। कहिले वार त कहिले पारमा चलिरह्यो, माझीको जिन्दगी किनारमा चलिरह्यो। एकदमै पनि मार्मिक गीत हामीलाई पठाउनु भएको थियो हाम्रो सागर विश्वकर्मा सरले। पदम विश्वकर्मा कान्छाले चाहिँ हामीलाई वाचिङ गरिरहनु भएको छ। हाम्रो गजल बद्री पाण्डेले चाहिँ पठाउनु भएको छ। उहाँको गजललाई म आवाज दिने कोसिस गर्छु। उहाँको गजललाई म आवाज दिने कोसिस गर्छु। कस्तो लाग्छ, के लाग्छ प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला। जस्तो एउटा सुन्दर फूल फुलेको देख्न सक्दैनौ, जस्तो एउटा सुन्दर फूल फुलेको देख्न सक्दैनौ, जस्तो एउटा सुन्दर फूल फुलेको देख्न सक्दैनौ, त्यस्तै आफन्त हुन् अघि बढेको देख्नै सक्दैनौ। वाह वाह। मलाई ती मान्छेहरूको अघि ठुलो मान्छे बन्न मलाई ती मान्छेहरूको अघि ठुलो मान्छे बन्न मन छ। मलाई ती मान्छेको अघि ठुलो मान्छे बन्न मन छ, जो मान्छेहरू मैले प्रगति गरेको देख्न सक्दैनन्, त्यस्तै आफन्त हुन् अघि बढेको देख्न सक्दैनन्। तिम्रा शहर मल्लबी रहेछ पिरमा देख्दा रमाउँछ। तिम्रा शहर मतलबी रहेछ पिरमा देख्दा रमाउँछ। तिम्रा शहर मतलबी रहेछ पिरमा रमाउँछ। मेरै गाउँमा कोही दुखी भएको देख्न सक्दैनन्, यो मान्छेहरू मैले प्रगति गरेको देख्न सक्दैन। वाह वाह। केवल अनुहार हेरेर मुस्कुराउँछ भन्ने मान्छेहरू, केवल अनुहार हेरेर मुस्कुराउँछ भन्ने मान्छेहरू, केवल अनुहार हेरेर मुस्कुराउँछ भन्ने मान्छेहरू, केवल अनुहार हेरेर मुस्कुराउँछ भन्ने मान्छेहरू अक्सर नयनबाट आँसु बगेको देख्न सक्दैनन्। मेरो गाउँमा कोही दुखी भएको देख्न सक्दैनन्। अन्तिम शेर। महोदयहरू सबै रमिता हेर्छन्, बा-आमा मात्रै हुन्। महोदयहरू सबै रमिता हेर्छन्, बा-आमाहरू मात्रै हुन्। महोदय सबै रमिता हेर्छन्, बा-आमा मात्रै हुन्। छोराछोरी गलत बाटोमा हिँडेको देख्न सक्दैनन्। जस्तो एउटा सुन्दर फूल फुल्न सक्दैनौ, त्यस्तै अनुहार हुन अघि बढेको देख्नै सक्दैनौ। अघि बढेको आफन्तहरू अघि बढेको देख्नै सक्दैनौ। एकदमै नै बद्री पाण्डेजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो मिठो गजलको लागि। कान्त पोखरेल, नमस्कार सर, म यता इन्डियाबाट शेषकान्त पोखरेल गुल्मीको मान्छे भन्दै हुनुहुन्छ। हाम्रो कान्त सरले चाहिँ एउटा मुक्तक पठाउनु भएको छ। कोही आए कोही गए हजुर, कसैले दिए है कसैले लए हजुर, सम्झनामा माया यारी दोस्ती कोही आए है कोही गए हजुर, कसैले दिए है कसैले लए हजुर, सम्झनामा माया यही यारी दोस्ती कोही भुलियो है कोही याद भए हजुर भन्दै हुन्छ। एकदमै पनि मिठा मुक्तको लागि शान्त कान्त पोखरेल सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। खोज्नु न ओहो कति रमाइलो भएको छ हो हिरो भन्दै हुनुहुन्छ हाम्रो सानी मवर्ने मिसले चाहिँ। धेरै धेरै धन्यवाद। हाम्रो सिद्धराज सरले पनि वाचिङ गरिरहनु भएको छ। सिद्धराज सर तपाईँलाई स्वागत छ भन्न चाहन्छु। शेयर आए भएको जानकारी यताबाट
धन्यवाद सेयर गर्नुभएकोमा। धेरै धेरै धन्यवाद हुन छ। वा सर अन्धकार चलिरह्यो गजल। प्रवीण नेपाल एचडीले एचपीले एपी सरले चाहिँ हामीलाई गजल सेन्ड पठाउनु भएको छ। उहाँको गजलमा म आवाज दिने कोसिस गर्नेछु। प्रवीण एस नेपाल एपी गजल जस्तै म वाचन गर्ने कोसिस गर्छु। कस्तो लाग्छ के लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। यहाँबाट भन्न चाहे के अचम्मको हुँदैछ संसार पनि, के अचम्मको हुँदैछ संसार पनि, के अचम्मको हुँदैछ संसार पनि, कलम बोकेर हिँड्नेहरू तरवार पनि। सधैँ भन्नु म तिमीलाई माया गर्छु, सधैँ भन्नु म तिमीलाई माया गर्छु, सधैँ भन्नु म तिमीलाई माया गर्छु। यो बचाउन पनि हो सँगै प्रहार पनि, यो कलम बोकेर हिँड्नेहरू तरवार पनि। कानुनको दृष्टिमा सब समान छन्, कानुनको दृष्टिमा सब समान छन्, कानुनको दृष्टिमा सब समान छन्। यस्तै मजाक गर्छन् सरकार पनि, यो बचाउ पनि हो सँगै प्रहार पनि। गाला मिलाए झैं देखायो ढुङ्गासँग, गाला मिलाए झैं देखायो ढुङ्गासँग, गाला मिलाए झैं देखायो ढुङ्गासँग। र खुकुरी उघाल्दै धार पनि, यस्तै मजाक गर्छ सरकारले पनि। त्यहाँ सयको यहाँ हजार पर्छ, त्यहाँ सयको यहाँ हजार पर्छ, त्यहाँ सयको यहाँ हजार पर्छ। समानसँग बिग्दैन बजार पनि। र खुकुरी उपद्याउँथ्यो धार पनि। एकदमै पनि हाम्रो प्रवीण नेपाली गजल जस्तै हो जस्तो लाग्छ। कस्तो लाग्यो जस्तै प्रतिक्रिया दिनु होला भने चाहिँ यहाँहरूलाई। आहा भन्दै हुनुहुन्छ हाम्रो अनुराग खड्का सरले। गजब भन्दै हुनुहुन्छ हाम्रो सिद्धराज राजजीले। उहाँलाई पनि धेरै सम्झेको छु। हाम्रो सुशान्तजीले चाहिँ फेरि गजल पठाउनु भएको छ। गरिब थिए खाना लाउन निकै धौ पर्थ्यो, खाना लाउन निकै धौ पर्थ्यो। गरिब थिए खाना लाउन निकै धौ पर्थ्यो। भोको गरिब थिए खाना लाउन निकै धौ पर्थ्यो। भोको पेटमा कहिले काहीँ त्यसै दिन तर्थ्यो। बिरामी थिए आमा सधैँ मेलापात जान्थे, बिरामी थिइन् आमा सधैँ बाबा मेलापात जान्थे। दुःख देख्न नसकेर पल आँसु झर्थे। भोको पेटमा कहिले काहीँ त्यसै दिन तर्थ्यो। चाडपर्वमा लाला बाला राम्रो मिठो खाना खोज्थे, चाडपर्वमा लाला बाला राम्रो मिठो खाना खोज्थे, चाडपर्वमा लाला बाला राम्रो मिठो खाना खोज्थे। पैसा थिएन साथमा कति आशा त्यसै मर्थ्यो। दुःख देख्न नसकेर पलमा आँसु झर्थ्यो। चर्को ब्याज लिएको ऋण समय तिर्न नसक्दा झन्, चर्को ब्याजमा लिएको ऋण समयमै तिर्न नसक्दा
हजारको ब्याजमा लिएको ऋण समयमा तिर्न नसक्दा साहु घरमा आउँदै सधैँ गाली बेइज्जत गर्थ्यो। पैसा पैसा थिएन साथमा, कति आशा त्यसै मर्थ्यो। झुपडीको घर थियो, झुपडीको घर थियो, छाएको छानो पनि। झुपडीको घर थियो, घरले छाएको छानो पनि। झुपडीको घर थियो, घरले छाएको पनि। धुरी बतास आउँदा उडाइ लान्छ भने डर लाग्थ्यो। साहु घरमा आउँदै सधैँ गाली बेइज्जत गर्थ्यो। सुशान्त पौडेल मजाले गाउँपालिका भन्ने गुल्मी हाल बिरानो मुलुक भारतदेखि हामीलाई कसैले चाहिँ जोड्ने रिक्वेस्ट सेन्ड गर्नुभएको छ। हामी सागर सरलाई जोड्ने कोसिस गर्नेछौँ। आहा म बज्रबन्दी नमन प्रिय भन्नुहुन्छ, नमन प्यारा मेदाड धेरै धेरै मिस गरेको छु हजुरलाई। सर हजुर के कार्यक्रम वाचन गर्नुहुन्छ भन्नुहुन्छ। हामीले चाहिँ यही कार्यक्रम चलाउँछौँ। पहिलोचोटि हजुरको लागि लेख्दैछु। सागर विश्वकर्मा प्रेम पत्र पनि वाचन हुन्छन् सर भन्नुहुन्छ। मलाई जोड्नु, मैले सागर सरलाई जोड्ने चाहिँ कोसिस गरेको छु है सागर सर। तपाईँलाई चाहिँ तपाईँ चाहिँ आउनु होला। मैले हजुरलाई चाहिँ जोड्ने कोसिस गरेको छु है। सागर सरलाई मैले जोड्ने चाहिँ कोसिस गरेकै छु, तर एडिटिङ भइरहेछ। हजुर चाहिँ जोडिनु होला। मैले हजुरलाई चाहिँ जोड्ने कोसिस गरेको छु यताबाट। जहाँ भयो भने जस्तो अवस्थामा भयो स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। सदैव यसरी नै माया गर्नुहोला। सदैव हजुरको मायाको आभारी छौँ हामीहरू। तपाईँको प्रतिक्रिया, तपाईँको सुझाव सल्लाह है त्यस्तै प्रतिभा छन् भने हजुरहरूले जोड्नै सक्नुहुनेछ हामीहरूको माझमा। हामीले सागर सरलाई जोड्ने चाहिँ भरपुर कोसिस गरेको छु यताबाट है। सागर हामीले चाहिँ जोड्ने चाहिँ धेरै कोसिस गरेका छौँ, तर पनि यताबाट भइरहेको छैन। सधैँ आउने गर्छौँ हामी तपाईँहरूको माझमा हरेक सप्ताहको 6 दिन सोमबार, बुधबार, मङ्गलबार आउने गर्छौँ। शनि मलाई जोड्नु भन्दै हुनुहुन्छ। मैले चाहिँ जोड्ने मेरोमा कल आएको छैन है भन्दै हुनुहुन्छ। एकैछिन है, म जोड्ने कोसिस गर्छु सागर सरलाई। गरेको छु तर यताबाट एडिटिङ चाहिँ देखाइरहेको छ। मेरोमा कल आएको छैन, जोड्नु मलाई भन्दै हुनुहुन्छ। मैले जोड्ने चाहिँ कोसिस गरेको छु सागर सर तपाईँलाई। यताबाट पनि जोड्ने कोसिस गरेको छु भरपुर, तर पनि भइरहेको छैन है। त्यसको लागि म क्षमा चाहन्छु। अझ पनि भइरहेको छैन। मैले हजुरलाई चाहिँ जोड्ने भरपुर कोसिस गरेको छु सागर सर है। भरपुर कोसिस गरेको छु तर पनि भइरहेको छैन। फेरि पनि म हजुरलाई जोड्ने कोसिस गर्छु। अफलाइन जानुभयो जस्तो लाग्छ है। हाम्रा मित्रहरू सबैले जनाले 5 जनाले हेरिराख्नु भएको खुसी लागिरहेको छ, तर पनि केही छैन। सदैव यसरी नै माया ममता र हजुरको खाँचो छ हामीहरूलाई। हामीले सागर सरलाई चाहिँ जोड्ने कोसिस गरेका छौँ, यताबाट चाहिँ भइराखेको छैन। जीवन प्रयासको चाहिँ मैले सागर सरलाई जोड्ने कोसिस गर्छु। फेरि पनि म नि आए है सम्पूर्णमा नमस्कार भन्दै हुनुहुन्छ हाम्रो साहित्य प्रेमी महेन्द्र छेत्री सर। स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रम मनका लहरमा स्वागत छ तपाईँलाई। तपाईँका गजल मुक्त केही छन् भने तपाईँहरूले हाम्रो कमेन्ट बक्समा गएर आफ्ना अमूल्य रचनाहरू चाहिँ पठाउन सक्नुहुनेछ। सागर सरलाई हामीले चाहिँ जोड्ने चाहिँ भरपुर कोसिस गरेका छौँ है।
भइराखेको छैन। हामी साहित्य प्रेमी छेत्री नमन यार स्वागत छ भन्नुहुन्छ हाम्रो सागर सरलाई जोड्ने चाहिँ भरपुर कोसिस गरिराखेका छौँ यताबाट, अझ पनि भइरहेको छैन। फेरि पनि हामी ट्राई गरिराखेका छौँ, गरिराखेका छौँ यताबाट। सागर सर यताबाट हामीले चाहिँ जोड्ने चाहिँ कोसिस गरेकै छौँ है। यस्तो एडिटिङ मात्र बताइराखेको छ, तर पनि हामीले कोसिस गरेकै छौँ है। फेरि पनि अझ ट्राई गर्छौँ। एडिटिङ बताइरहेको छ। के भएको होला कुनै? हामी जीवन प्रयासलाई जोड्ने कोसिस जीवन प्रयासलाई जोड्ने कोसिस गर्नेछौँ। जीवन प्रयासले पनि वाचिङ गरिरहेको छ हाम्रो प्यारो मित्र। हामी जीवन प्रयासलाई महेन्द्र सिंहलाई जोड्ने कोसिस गर्छौँ। ल हामीले महेन्द्र साहित्य प्रेमी सरलाई चाहिँ जोड्ने कोसिस गरेका छौँ। एडिटिङ भइराखेको छ। नमस्कार है सबैजनालाई भन्दै हुनुहुन्छ हाम्रो जीवन प्रयासले। नमस्कार पुरा प्यारो मान्छे। के खाएर गर्छ प्लेक्सस यार भन्दै हुनुहुन्छ। सागर सरलाई जोड्ने कोसिस गर्नेछौँ। सागर सर तपाईँ चाहिँ हामीले तपाईँलाई चाहिँ जोड्ने यताबाट भरपुर कोसिस गरेका छौँ। कल नै आएन मेरोमा त भन्दै हुनुहुन्छ। मैले चाहिँ यहाँहरूलाई चाहिँ जोड्ने चाहिँ जोडिने जोड्छु है। जीवन प्रयास समय छ भने जोडिनु होला भने चाहिँ जीवन प्रयासहरूलाई म धान बोकेर लास्टै थाकेको छु मान्छे भन्दै हुनुहुन्छ। एकदमै पनि अब आजभोलि चाहिँ हाम्रो गाउँघरतिर पनि धानको सिजन छ है हाम्रो। तर सागर सरलाई मात्र किन नलागेको रहेछ? हामीले जीवन प्रयासलाई जोड्दाखेरि पनि अब उहाँले चाहिँ डिस्लाइक गर्नुभयो, उहाँले चाहिँ जोडिन चाहनु भएन। मलाई नि जोड्नु सर। सागर विश्वकर्मा केटी खोज्दैन अनि हुँदैन के मलाई नि जोड्नु सर अँध्यारो छ भन्नु नजोड्नु नि जोड्नु सर भन्दै हुनु त। म चाहिँ साहित्य प्रेमी सरलाई चाहिँ जोड्ने कोसिस गर्छु। एकदमै काम परेको हुँदा बाहिर जान पर्यो। इन्भाइट गर्न डाका मैले इन्भाइट गरिराखेको छु यताबाट, इन्भाइट नगर्ने होइन। अब हामी चाहिँ जीवन सरलाई चाहिँ जोड्ने कोसिस गर्छ है। नमस्ते सर है। नमस्कार है। नमस्कार। सन्चै हुनुहुन्छ सर? हजुर एकदमै सन्चै भनौँ ठिकै छ। अनि हजुरलाई के कस्तो छ सुनाउनुहोस्? हजुरको माया ममताले बाँचेकै छु भन्नुपर्छ हजुर। हामी पनि सकुशल छौँ भन्नुपर्छ। हजुर आराम हुनु पर्यो, सन्चै हुनु पर्यो, सबैभन्दा ठुलो कुरा त्यही नै हो भनौँ। एकदमै पनि सर। अनि हाम्रो सर चाहिँ कहाँबाट आफ्नो परिचय सहित तपाईँले तपाईँको गजल छ माथि त्यो वाचन गरिदिनु पर्यो। हजुरको मिठो आवाजमा मिठो गजल पनि छ त्यस्तै है। म चाहिँ जीवन प्रयास यता सुदूरपश्चिम लम्की कैलालीदेखि हो। हजुर गजल यता छ। ल म गजल सुरु गर्छु। मेरोमा चार्ज पनि एकदमै कम छ। म फटाफट गजल वाचन गर्छु। आज एकदमै धान बोकेर थाकेर पनि आएको छु है। अनि त्यस्तै माहौल छ आजभोलि। अब धान काट्ने सिजन चलिरहेको छ, गाह्रो छ अलि अवस्था। ल ठिक छ, म गजल सुरु गर्छु है। ल ल ल।
खुसी सुन्ने दुःख हजार मेरो घरमा छन् खुसी सुन्ने दुःख हजार मेरो घरमा छन् आमा औषधिको बा रक्सीको भरमा छन् खुसी सुन्ने दुःख हजार मेरो घरमा छन् आमा औषधिको बा रक्सीको भरमा छन् छिटो हिँड आगो लगाएर खरानी बनाउनु पर्छ अरे छिटो हिँड आगो लगाएर खरानी बनाउनु पर्छ सिंह दरबारका मुर्दाहरू बिउजिने तर्खरमा छन् छिटो हिँड आगो लगाएर खरानी बनाउनु पर्छ सिंह दरबारका मुर्दाहरू बिउजिने तर्खरमा छन् आमा औषधिको बा रक्सीको भरमा छन् बडो अचम्म लाग्छ आमाबा आश्रम पठाएर बडो अचम्म लाग्छ आमाबा आश्रम पठाएर मान्छेले कसरी सोच्यो भगवान पत्थरमा छन् आमा औषधिको बा रक्सीको भरमा छन् यो गाउँ हो सरकार यो गाउँ हो सरकार डोकोमा बोकेर लैजानु पर्छ यो गाउँ हो सरकार डोकोमा बोकेर लैजानु पर्छ बिरामी बोक्ने गाडीहरू त जम्मै शहरमा छन् आमा औषधिको बा रक्सीको भरमा छन् खुसी सुन्ने दुःख हजार मेरो घरमा छन् हजुरको अनुहारले जस्तै श्रृङ्गार गर्न कहाँ पाउँछ हजुरको अनुहारले जस्तै अन्तिम शेर हजुरको अनुहारले जस्तै श्रृङ्गार गर्न कहाँ पाउँछ मात्रै एक छाक टार्न हाम्रो भोको पेट बगरमा छन् मात्रै एक छाक टार्न हाम्रा भोका पेट बगरमा छन् हजुरको अनुहारले जस्तै श्रृङ्गार गर्न कहाँ पाउँछ अरे हजुरको अनुहारले जस्तै श्रृङ्गार गर्न कहाँ पाउँछ मात्रै एक छाक टार्न हाम्रा भोका पेट बगरमा छन् आमा औषधिको बा रक्सीको घरमा छन् खुसी सुन्ने दुःख हजार मेरो घरमा छन् हस् धन्यवाद मैले गजल वाचन गरेर सकाएँ हजुरको आवाजमा पनि क्या मिठास छ हो हजुरको त मेरो चाहिँ त्यति चाहिँ हुँदैन राम्रोसँग वाचन तैपनि म प्रयास गरिरहेको छु मिठो गजलको लागि यहाँलाई धेरै धन्यवाद भन्न चाहे ल म एउटा ल अर्को अब जोडिहालेछु जोडिहालेपछि एउटा अर्को पनि सुनाउँछु है त म आज आवाज पनि के अर्कै भइरहेछ एकदमै आवाजमा प्रब्लम भइरहेछ ल ल मैले सुरु गरेँ है त उनी अर्कैकी म अर्कैको उनी अर्कैकी हुन् म अर्कैको हुँ हाम्रो कसरी विचार मिल्छ उनी अर्कैकी हुन् म अर्कैको हुँ कसरी हाम्रो विचार मिल्छ आफ्नै बाउसँग त व्यवहार मिल्दैन मात्रै अनुहार मिल्छ उनी अर्कैकी हुन् म अर्कैको हुँ कसरी हाम्रो विचार मिल्छ आफ्नै बाउसँग त व्यवहार मिल्दैन मात्रै अनुहार मिल्छ मेरा खुट्टा काटे पनि यी हात नकाटिदिनु प्रिय दुश्मनहरू गर्दन काट्ने बेलामा कमसे कम हजुरलाई नमस्कार मिल्छ गर्दन काट्ने बेलामा हजुरलाई कमसे कम नमस्कार मिल्छ आफ्नै बाउसँग त व्यवहार मिल्दैन मात्रै अनुहार मिल्छ हजुरले फुलको सट्टा बाटोमा मलाई बिछ्याइदिनु हजुरले फुलको सट्टा बाटोमा मलाई बिछ्याइदिनु फुलको जिन्दगी बच्छ चोट खाँदा मलाई धार मिल्छ आफ्नै बाउसँग अनुहार व्यवहार मिल्दैन मात्रै अनुहार मिल्छ उनी अर्कैकी हुन् म अर्कैको हुँ कसरी हाम्रो विचार मिल्छ घरमा आफ्नै मान्छेले खुसीको चिहान बनाइदिँदा घरमा आफ्नै मान्छेले खुसीको चिहान बनाइदिँदा
म कसरी भनौँ अब दुश्मनबाट हाम्रो उद्धार मिल्छ। म कसरी भनौँ अब दुश्मनबाट हाम्रो उद्धार मिल्छ। आफ्नै बाउसँग व्यवहार मिल्दैन, मात्रै अनुहार मिल्छ। उनी अर्कैकी हुन्, म अर्कैको हुँ, कसरी हाम्रो विचार मिल्छ। आफ्नैले आफ्नो जिन्दगी उजाड बनाइदिए के गर्नु। अन्तिम शेर, आफ्नैले आफ्नो जिन्दगी उजाड बनाइदिए के गर्नु। प्रिया तिमी आएर मेरो जिन्दगीमा कसरी श्रृङ्गार मिल्छ। प्रिया तिमी आएर मेरो जिन्दगीमा कसरी श्रृङ्गार मिल्छ। आफ्नै बाउसँग त व्यवहार मिल्दैन, मात्रै अनुहार मिल्छ। उनी अर्कैकी हुन्, म अर्कैको हुँ, कसरी हाम्रो विचार मिल्छ। हस्, धन्यवाद। मैले 2टा गजल वाचन गर्न सकाएँ। एकदमै पनि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमको शोभा बढाइदिने भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सदैव यसरी नै माया गरिदिनु होला, सदैव यसै साथ सहयोग पाइरहँ भन्न चाहे यहाँबाट। अनि हजुरको साहित्यतिर का पाइलाहरू अगाडि लम्किँदै जाओस्, यताबाट धेरै धेरै शुभकामना छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। यसरी जोडिएर आफ्ना गजलहरू सुनाउने अवसर दिनुभयो, यसको लागि हजुर लगायत कार्यक्रम होल युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको पनि यो कार्यक्रमको सफलताको शुभकामना दिन्छु। यसरी निरन्तर चलिरहोस् तपाईँको यो कार्यक्रम, एकदमै सफलताको शिखर चुमोस्। यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना दिँदै म सबैलाई शुभरात्रि भन्दै छुट्टिन्छु। हस्, नमस्कार। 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 अहिले हाम्रो जीवन प्रयास आउनुभएको छ। मिठा 2वटा गजल वाचन गरेर जानुभयो। उहाँ धेरै धेरै हामीलाई सागर सरलाई चाहिँ जोड्ने महेन्द्र सरलाई जोड्ने कोसिस गर्नेछौँ। उहाँले चाहिँ जोड्नु मलाई भन्दै हुनुहुन्थ्यो। प्रस्ताव हामीले जोड्ने कोसिस गरिरहेका छौँ अहिले हामीले महेन्द्र सरलाई, तर पनि उहाँले चाहिँ म अब एउटा गजल वाचन गर्छु। प्रस्ताव भन्ने हेमराज खड्का गजल वाचन गर्ने गइरहेको छ। अचेल घरका भित्ताहरू चर्किन थालेपछि बाढी पुग्यो। अचेल घरका भित्ताहरू चर्किन थालेपछि बाढी पुग्यो। अचेल घरका भित्ताहरू चर्किन थालेपछि। हामीले महेन्द्र सर चाहिँ जोडिनु भएको छ। नमस्कार सर। जानु छ परदेश, जानु छ छोडेर जन्म घर कसरी भनौँ। परदेश जानु छ छोडेर घर कसरी भनौँ। यी छोरामा छन् आमाका हरेक र कसरी भनौँ। परदेश जानु छ छोडेर घर कसरी भनौँ। यी आमा छोरामा छन् आमाका हरेक रहर कसरी भनौँ। म परदेशी मान्छे थाहा त पाकी छौ प्रिया। म परदेशी मान्छे थाहा त पाकी छौ प्रिया। दिउला साथ दिउला जीवन भनौँ। परदेश जानु घर कसरी भनौँ। यी छोरामा छन् आमाको हरेक रहर कसरी भनौँ। नमस्कार सर। नमस्कार सर, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रम साहित्य मनका लहरमा। धेरै स्वागत छ यहाँलाई। कहाँबाट को बोल्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सन्चै हुनुहुन्छ? पक्कै कुशल छु, आराम छु, कामना गर्दछु। म पक्कै टिकटतिर छु। पक्कै पनि त्यति साह्रो उज्यालो नभएको कारणले गर्दा म जोडिन पुगेँ। त्यसको लागि सबै साथीहरूप्रति क्षमा प्राप्त चाहन्छु। किन भन्दा मलाई असाध्यै मन जोड्न मन भएको कारणले गर्दा मैले जोडिन पुगेँ। हजुरप्रति एकदमै आभारी चाहन्छु। म सर धेरै ढिलो गर्दिनँ, म गजलतिर जान्छु। मेरो परिचय अगाडि लिँदै म गजलतिर एकदमै पनि सुरु गरिहाल्नु सर।
मेरो नाम साहित्य प्रेमी महेन्द्र छेत्री बन्दन, घर पूर्वी चौकी गाउँपालिका वडा नम्बर 2 डोटी। हालको बसाइ पनि जन्मभूमि त्यही छ। म मेरो गजलतिर गएँ है त सर। मेरो गजलका शेरहरू यसरी लिन्छु। खुसीले गदगद भएका छन् पाउने मान्छे, खुसीले गदगद भएका छन् पाउने मान्छे। एक म हुँ अर्को मदन हुँ गुमाउने मान्छे, एक म हुँ अर्को मदन हुँ गुमाउने मान्छे। मुटुभित्रको आलो घाउ दुख्नेलाई थाहा छ, मुटुभित्रको आलो घाउ दुख्ने थाहा छ। तिमीले के थाहा घेरेर गाउने मान्छे, गदगद भएका छन् पाउने मान्छे। एक म हुँ अर्को हुँ गुमाउने मान्छे। सायद मेरो भाग्यमा मात्रै हुनुपर्छ ईश्वर, सायद मेरो भाग्यमा मात्रै लेखेको पर्छ ईश्वर, सायद मेरो भाग्यमा मात्रै लेखेको हुनुपर्छ ईश्वर। यो मनमा चोट दिने यो शरीर दुखाउने मान्छे, यो मनमा चोट दिने यो शरीर दुखाउने मान्छे। तिमीलाई के थाहा तस्बिर हेरेर गाउने मान्छे, मेरा हातको औँठी प्रियाको उपहार हो। शेर सुन्नु होला। मेरो दायाँ हातको औँठी प्रियाको उपहार हो, मेरो दायाँ हातको औँठी प्रियाको उपहार हो। जतन गरेर राखिदिनु मलाई जलाउने मान्छे, जतन गरेर राखिदिनु जलाउने मान्छे। खुसीले गदगद भएका छन् आउने मान्छे। एक म हुँ अर्को मदन हुँ घुमाउने मान्छे। म मक्तम यो खबर आमालाई नसुनाइदिनु बिन्ती, यो खबर आमालाई नसुनाइदिनु बिन्ती। गदगद भएका छन् मान्छे, म हुँ अर्को मदन हुँ गुमाउने मान्छे। आमालाई नसुनाइदिनु बिन्ती। अक्सर महेन्द्रका मलामी बनी आउने मान्छे, महेन्द्रका मलामी बनी आउने मान्छे। सकाए सर गजल। धन्यवाद। मिठो गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुरहरू सदैव यसरी नै माया ममताको खाँचो छ, हजुरले सदैव यसरी साथ सहयोग दिनुहोला। हजुरको साहित्यका पाइलाहरू अगाडि बढ्दै जाउन्, यहाँबाट धेरै धेरै शुभकामना दिन चाहियो साहित्यकार मनका अब तर्फबाट। नेट नभएको अभावले गर्दा पनि म एउटा अर्को गजल राखेर म जान्छु सर, अनि सबैलाई छुट्टी दिन्छु। म एउटा अर्को गजल वाचन गरेर निस्किनेछु है त सर। मेरो अर्को गजलको शेरलाई पनि म अगाडि लिन्छु है त। जाओस् जाओस्। जस्तो लगायो त्यस्तै लाग्दो रहेछ यो बानी पनि, जस्तो लगायो त्यस्तै लाग्दो रहेछ यो बानी पनि। तिम्रा यादहरूको साथी बनेको छ सिरानी पनि, जस्तो लगायो त्यस्तै लाग्दो रहेछ यो बानी पनि। तिम्रा यादहरूको साथी बनेको छ सिरानी पनि। मलाई छुट्ने मन नहुँदा पनि छुटाएर जान्छ, मलाई छुट्ने मन नहुँदा पनि छुटाएर जान्छ। कतिसम्मको हो समयको मनमानी पनि, कतिसम्मको हो यो समयको मनमानी पनि। सखी हरेक रात तिमीलाई सपनी नदेखेसम्म, जस्तो लगायो त्यस्तै लाग्दो रहेछ बानी पनि। तिम्रा साथी बनेको छ सिरानी पनि। हरेक रात तिमीलाई सपनी नदेखेसम्म, हरेक रात तिमीलाई सपनी नदेखेसम्म। आउँदैन मेरो बस्तीमा कहिले बिहानी पनि, आउँदैन आउँदैन मेरो बस्तीमा कहिले बिहानी पनि। भातको सीता उम्ले झै नौल्यो मेरा मित्र, भातको सीता उम्ले झै नौल्यो मेरा मित्र। आखिर उमेर सँगै सकिन्छ जवानी पनि, उमेर सँगै सकिन्छ जवानी पनि। जस्तो लगायो त्यस्तै लाग्दो रहेछ बानी पनि। तिम्रा याद साथी बनेको छ सिरानी पनि। आफूमा बलात्कृत भएको देख्दैन, आफ्नै आमा बलात्कृत भएको देख्दैन, आफ्नै आमा बलात्कृत भएको देख्दै देख्दैन। क्या चुपचाप छ मेरो देशको राजधानी पनि, क्या चुपचाप छ यो देशको राजधानी पनि। जस्तो लगायो त्यस्तो रहेछ बानी पनि। तिम्रा यादहरूको साथी बनेको छ सिरानी पनि। धन्यवाद सर। सकाए सायद सबै समयका लागि समय समाप्ति छु। पक्कै पनि स्वीकार्नुहुने सम्पूर्ण मेरा प्रियजनहरूले। जीवन प्रियले पनि के भन्दै हुनुहुन्छ, कडा भन्दै हुनुहुन्छ।
जाओस् जाओस् भन्दै हुन्छ सागर विश्वकर्माले। सबैप्रति एकदम हार्दिक आभार प्रकट चाहन्छु। सधैँ माया सधैँ मलाई यस्तै माया सल्लाह दिनुहुने आदरणीय मेरा प्रियजन, मेरा प्रिय साथीहरू लाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। मलाई दुःख र कष्ट गरेर जोडिदिनु हुने कार्यक्रम सरलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। जति जसले हेर्नु भएको छ आफ्नो कमेन्ट सायद मेरा हरेक कमजोरहरू ओइलाइदिनु हुनेछ भन्ने पनि पूर्ण आशा राख्दै अहिलेको बसाइबाट छिट्छु। जय साहित्य, जय देश। नमस्कार सर। अहिले हाम्रो मन्छेत्री आउनु भएको थियो, उहाँले पनि मिठो गजल दुईवटा वाचन गरेर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पनि लगभग समय चाहिँ सकिन आँटेछ। हामी गजल हेमराज खड्का सरको चाहिँ गजल वाचन गर्न गइरहेको छ। कस्तो लाग्छ? अब अचेल घरका भित्ताहरू चर्किन थालेपछि बाढी पुग्यो। अचेल घरका भित्ताहरू चर्किन थालेपछि बाढी पुग्यो। जब छोराछोरी सहरमा गएदेखि घर गफाडी पुग्यो। खुसीहरू काँधमा बोकेर ल्याउन भनेर गएका बा, खुसीहरू काँधमा बोकेर ल्याउन भनेर गएका बा, जब छोराछोरी सहरमा गएदेखि घरमा गफाडी पुग्यो। सरी खुसीहरू काँधमा बोकेर ल्याउन भनेर, जब खुसीहरू काँधमा बोकेर ल्याउन भनेर गएका बा, जब बाको तास ल्याएर आँगन अगाडि गाडी पुग्यो। जब छोराछोरी सहर गएदेखि घर गफाडी पुग्यो। अरे देशमा भोकमरी नभए के हुन्छ महोदय? अरे देशमा भोकमरी नभए के हुन्छ महोदय? खेत बारीमा धान मकै कोदो सट्टा जब झाडी पुग्यो, जब बाको लास ल्याएर अगाडि गाडी आइपुग्यो। तिमी उसलाई कमजोर छ भनेर नठान्नु कहिले पनि। तिमी उसलाई कमजोर छ भनेर नठान्नु कहिले पनि। खेत तिम्रा लागि तिम्रा छिरीमान पनि खाडी पुगे। खेत बारीमा धान मकै कोदोको सट्टा झाडी पुग्यो। निशब्द रहेछ। अचेल घरका भित्ताहरू चर्किन थालेपछि बाढी पुग्यो। जब छोराछोरी सहर गएदेखि घरमा गफाडी पुग्यो। कडा आयो भने क्या बात है, बहुत छ यार भन्दै हुनुहुन्छ। यही गजब। नमस्कार हजुर रमेश विश्वकर्मा, नमस्कार यताबाट। नमस्कार हजुर, स्वागत। मलाई नि जोड्नु होला। मिठो नेट सकिन लागेछ। ल पुरा हाम्रो पनि निर्धारित समय चाहिँ सकिन लागेछ। आज जसले पनि हामीहरूलाई सुनेर साथ दिनुभयो, जसले पनि सुरुदेखि अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। जसले हामी माझ जोडेर चाहिँ हामीलाई साथ दिनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहे। जसले आफ्ना सेयर गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहे। कस्तो लाग्छ, के लाग्छ कार्यक्रमको बारेमा प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला है। अझ पनि हामी हजुरहरूकै प्रतिक्रियाले हामी अगाडि बढ्नेछु हो। हजुरहरूको प्रतिक्रियाले हामी चाहिँ अझ राम्रो बनाउने कोसिस गर्नेछौँ। आभारी छौँ हजुरहरूको प्रतिक्रिया सुझाव सल्लाहको लागि। हाम्रो केएस बिकीले चाहिँ वाचिङ गरिरहनु भएको छ अहिले, त्यो उहाँलाई पनि धेरै धेरै धन्यवाद छ केएसजी भन्न चाहे। अहिलेको बसाइबाट हामी ओझिल चाहन्छौँ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्न चाहे। सबै माझ
अहिलेको बसाइबाट म हजुरकै प्रिय मान्छे नारायण साहित्य कार्यक्रम मनका लहरको प्रस्तुता नारायण विश्वकर्मा अहिलेको बसाइबाट ओझी लिन्छु। नमस्कार।